सशंकित नबनौ, सतर्कता अपनाऊ। कोभिड-19बाट बच्नका लागि डब्ल्युएचओले जारी गरेको सूचनाहरूलाई गम्भीरतापूर्वक ध्यान दिएर आफू पनि बचौ र अरूलाई पनि बचाऊ। यही कोभिड-19 को लडाईँमा हामी पनि छौं र यसै सन्दर्भमा सप्तरी जिल्लामा खास गरी हेर्दाखेरि अहिले स्थानीय तहहरूले जुन क्वारेन्टाइन कक्ष निर्माण गरेको छ त्योभन्दा अलिक बढी नै जुन भारतबाट होस् वा अन्य विदेशबाट होस् बाहिरका मान्छेहरू आइसकेको अवस्था छ, जसका कारणले क्वारेन्टाइनमा पनि ज्यादै मान्छेहरू भइसकेको भनेर स्थानीयहरूले गुनासो गरिरहेको छ नै। अर्कोतर्फ हेर्दाखेरि कता न कता व्यवस्थापनमा पनि समस्या देखिएको छ। यी नै सन्दर्भलाई लिएर हामी यति बेला चाहिँ सप्तरीको बलानबिहुल गाउँपालिका आइपुगेका छौँ र बलानबिहुल गाउँपालिकाका अध्यक्ष दयानन्द गोइत हामीसँग हुनुहुन्छ। उहाँसँग हामी यसै सन्दर्भमा कुरा गर्छौँ। उहाँको अहिलेसम्मको व्यवस्थापन लगायतका जुन उहाँको भन्दाखेरि अलिकति केलाउँदा बलानबिहुल गाउँपालिका भारतसँग सिमाना जोडिएको गाउँपालिका पनि हो र उहाँलाई अलिकति चुनौती पनि ज्यादै नै देखिएको अवस्था छ। यो नाका भएर नेपालका विभिन्न ठाउँका मान्छेहरू भारतबाट आउने गरेको पनि पछिल्लो समय देखिएको अवस्था छ र उहाँलाई यसै सन्दर्भमा स्वागत गर्न चाहन्छु। स्वागत छ दयानन्दजी। तपाईलाई पनि यो क्वारेन्टाइन व्यवस्थापनदेखि लिएर यो कोभिड-19 को सन्दर्भमा मलाई आफ्नो जुन शब्द र मन्तव्य र कठिनाइको बारेमा चाहिँ दुई शब्द राख्नको लागि बोलाउनु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। वास्तवमा अहिले हेर्दाखेरि विश्वभरि नै कोभिड-19 विरुद्ध सरकारदेखि लिएर सर्वसाधारण पनि लडिरहेको अवस्था छ। यस्तो बेला सप्तरीमा पनि छ र सप्तरीमा अहिले खास गरी यो बलानबिहुल गाउँपालिकाको अवस्था हेर्दाखेरि यो कोभिड-19 को संक्रमण नियन्त्रण तथा रोकथामका लागि अहिलेसम्म यो गाउँपालिकामा चाहिँ हजुरले के कस्ता कार्य गर्नुभयो अध्यक्षज्यू? हाम्रो देश नेपालमा कोभिड-19 महामारीको बच्नको लागि नेपाल सरकारले लकडाउन आह्वान गरेको मितिले हामी स्थानीय प्रतिनिधिहरू सबभन्दा पहिले बलानबिहुल गाउँपालिकाको आम जन सर्वसाधारणलाई पहिलो चरणको राहत भनौं या आवश्यकता भनौं, त्यो आवश्यकता र राहत स्वरूप हामीले सबभन्दा पहिले यस गापामा रहेका सम्पूर्ण नागरिकलाई हामीले मास्क वितरण गर्यौं। त्यसुपरान्त घर परिवारमा रहेका जनसङ्ख्याका आधारमा हामीले प्रत्येक परिवारलाई हात धुनको लागि साबुन वितरण गर्यौं र त्यस बीचमा खास गरी नेपालमा कोभिड-19 को प्रकोप पनि खासै त्यति नदेखिएको हुनाले हामीले जनहितमा जारीका सूचनालाई नै विशेष रूपमा ध्यान दिएर जनचेतनामूलक कार्यक्रमहरू मार्फत विभिन्न सञ्चार माध्यमहरू प्रयोग गरेर स्थानीय सञ्चारदेखि लिएर यस जिल्लामा उपलब्ध रहेका सञ्चारका माध्यमले उहाँहरूमा चाहिँ विभिन्न किसिमका उपाय सुझाएर अपनाएर बाँचौं र बचौं भन्ने उद्देश्यका साथ हामी गयौं। तर हाल आएर यस गापा जुन बलानबिहुल गापा हो यो सप्तरी जिल्लाको सबभन्दा पश्चिमी भेगमा अवस्थित छ। यस गापामा 6 वटा वडाहरू छन्। साबिकका 5 वटा गाविस मिलेर बनेका 6 वटा वडाहरू छन् र यस गापाको भारतसँग जोडिएको खुला सिमाना बोर्डर सप्तरी जिल्लामा सबभन्दा लामो रहेको हुनाले हाल जुन दिनदेखि भारत सरकारले नेपालमा नेपाली श्रमिक वर्ग रोजगारमूलक समुदाय जुन भारतमा दैनिक पेशा गरेर रोजगार गरेर श्रम गरेर जीवनयापन गर्दै थिए, ती व्यक्तिहरू लामो समयको लकडाउनको कारणले
र भारत सरकारले पनि ती व्यक्तिहरूलाई त्यहाँबाट घर आउन चाहिँ खुल्ला गरिदिएपछि अहिले आएर हामीसँग खुल्ला बोर्डरका कारणले हाम्रा गापावासीहरू त छँदैछन्, तर पनि यसै बाटो हुँदै अन्य 70का गापामा र छिमेकी गापा नपामा र सिरहा जिल्लामा समेत यावत जावत गर्ने गन्तव्य बनेको हुनाले हाल आएर यी नागरिकहरूको संख्या भात्तै बढेर गएको छ। त्यस सन्दर्भमा हामी पहिले गापामा रहेको वडा नम्बर 1 को स्वास्थ्य चौकीमा हामीले 22 शय्याको क्वारेन्टाइन व्यवस्थापन गरेका थियौं। त्यसमा मान्छे या भनौं आम नागरिक भरिसकेपछि हाल आएर हामीले भारतबाट आउने जनसमुदायहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको हुनाले नेपाल सरकारको स्वामित्व रहेको सामुदायिक स्कुलहरूमा हामीले क्वारेन्टाइन व्यवस्था क्रमागत तरिकाले व्यवस्थापन गर्दै गइरहेका छौं। त्यसै क्रममा वडा नम्बर 4 को राष्ट्रिय प्राथमिक विद्यालय 8 मा हामीले क्वारेन्टाइन व्यवस्थापन गरी त्यहाँ 48 जनालाई व्यवस्थापन गरेका छौं। त्यसैगरी वडा नम्बर 6 को मावि सेहरामा हामीले 84 जनालाई व्यवस्थापन गरेका छौं। हो क्वारेन्टाइन राख्ने सवालमा या स्थापना गर्दा हामीले अनेकन किसिमका समस्या, केही स्थलगत समस्या, केही भौतिक पूर्वाधारका समस्या, केही सृजित समस्याहरू भोगेका छौं। त्यो समुदायबाट होस् या केही भनौं राजनीतिक दलका प्रतिनिधिबाट होस्, नभोगेका होइनौं। तथापि यी समस्याहरूलाई भोग्दै र सामान आपूर्ति गर्न समेत क्वारेन्टाइन व्यवस्थापन गर्दा सामान आपूर्ति गर्न समेत लाग्ने सामानको खरिदारीमा विभिन्न बजारमा पैसा हुँदाहुँदै खरिद गर्ने या किन्न सक्ने अवस्था नरहेको, अन्य सामग्रीहरू उपलब्ध गराउन नसक्ने अवस्था हुँदाहुँदै पनि हामीले जेनतेन बिस्तारै क्वारेन्टाइनमा मानवता र मानव सेवालाई मुख्य उद्देश्य र केन्द्रबिन्दु बनाएर र कोभिड-19 को महामारीको चपेटाबाट यस गाउँपालिका र यस गाउँपालिकाका नागरिकलाई बचाउनको लागि हामी निरन्तर व्यवस्थापन गर्दै गइराखेका छौं र भविष्यमा पनि कठिनाई र संकटको बीचमा यी नागरिकहरूलाई व्यवस्थापन गर्दै हामी लानेछौं भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब यसै गरी हेर्दाखेरि यहाँहरूले चाहिँ पहिलो चरणमा जुन 22 शय्याको क्वारेन्टाइन कक्ष निर्माण गर्नुभयो र त्यस पछाडि अहिलेको अवस्था हेर्दाखेरि 150 भन्दा बढी मान्छेहरू जुन बाहिरबाट आइसकेको अवस्था छ भनौं यसलाई, अब त्यो तपाईहरूको तयारी भन्दा ठ्याक्कै 6 गुणा बढी मान्छेहरू आइसकेको अवस्था छ। उहाँहरूलाई व्यवस्थापनदेखि लिएर अब उहाँहरूको खानपिन लगायतको के छ अहिलेको अवस्था अध्यक्ष? यो हाम्रो कमजोरी होइन, यो दुई देशको वैदेशिक रणनीति र कूटनीतिको कमजोरी हो। हाम्रो संघीय सरकारलाई यतिसम्म त थाहा भएकै हुनुपर्छ कि भारत सरकारले केही दिनपछि नेपालीहरूलाई त्यहाँबाट जाने अनुमति प्रदान गरि नै दिनेछ भन्ने केही त थाहा हुनुपर्छ। यदि त्यस्तो थाहा थियो भने उहाँहरूले उहाँको यो देशमा रहेको तीनवटा सरकार छन्, संघीय सरकार छन्, प्रादेशिक सरकार छन् र स्थानीय सरकार छन्, कमसे कम परिपत्रका माध्यमले हामीलाई सूचित गर्नुपर्ने थियो कि अब यति दिन पछाडि भारतबाट हाम्रो आम नेपालीहरू फिर्किने नै छन् र त्यसको लागि स्थानीय सरकारले नै क्वारेन्टाइन व्यवस्थापन गर्नुपर्नेछ भनिदिएको भए हामीले अहिलेसम्म क्वारेन्टाइन व्यवस्थापन गरिसक्थ्यौं। तर त्यो हामीलाई सूचना नै नजानिकन एकैचोटि चाहिँ हाम्रो नेपाली नागरिकहरू या बलान बिहुलका वासीहरू या अन्य हाम्रा छिमेकी नपा गापाका वासीहरू
भारतबाट आएपछि हामीलाई यस्तो समस्या आएको हो। अब यो हाम्रो कमजोरी होइन, तर जहाँसम्म तपाईले सोधेको प्रश्न छ उहाँहरूको व्यवस्थापनको सवालमा हो, अघि नै मैले भनिसके हामीलाई अनेकन चुनौतीहरू। क्वारेन्टाइन व्यवस्थापनमा समुदायले नमान्ने, सबै सामुदायिक स्कुल समुदाय नजिकै अवस्थित छन्। त्यहाँ राख्न जाँदा आफ्नै टोलवासी छिमेकका छोराछोरी हैन आम नागरिकलाई चाहिँ त्यहाँको नागरिकले क्वारेन्टाइनमा बस्न नदिने अवस्था छ। एकातिर हामी चाहिँ स्थानीय प्रशासन राख्नुपर्छ भनिराखेका छौँ, जिल्लाका प्रशासनहरूलाई सहयोग गरेर आग्रह गर्दैछौँ। उहाँहरूको झारो टाल्ने या आफ्नो अभिभारा वहन गर्ने कुनै किसिमको प्रयास छैन। तपाईँ स्थानीय सरकार हुनुहुन्छ, तपाईँ स्थानीय प्रतिनिधि, तपाईँहरू नै गर्नुहोस्। अहिले त सबै कुरो स्थानीयलाई संविधान परिवर्तन गर्नु बाहेक र संविधान यो देशको राष्ट्रिय सत्ता सञ्चालन बाहेक, केन्द्रीय सत्ता सञ्चालन बाहेक सबै कुरो स्थानीय सरकारलाई अवस्था त्यो छ। तर पनि हामीले जनताको मर्म र भावना र चाहनालाई बुझ्दै र आफ्नो दायित्व र कर्तव्य बोध गर्दै यी चुनौती र समस्याका बीचमा हामीले त्यहाँ क्वारेन्टाइनमा राखी उहाँहरूको लागि हामीले एउटा बेड, झुल, त्यसुपरान्त पेस्ट, टोयलेट र अन्य सामग्री, जहाँसम्म अन्य सामग्रीहरू व्यवस्थापन गर्दै लगेका छौँ। जहाँसम्म तपाईँले खानाको कुरो गर्नुभयो, हो हामीलाई नेपाल सरकारले उहाँहरूलाई एक दिनको खाना बमोजिम 330 रुपियाँ पठाएका छन्। त्यसमा हाम्रो चाहिँ एकदम ध्यान पुर्याएका छौँ। हामीले त्यहाँको लोकल युवाहरूलाई या सामाजिक दायित्व बोध गर्ने व्यक्तित्वहरूलाई सँग सहकार्य गरेर ल यी हाम्रै नागरिक हुन्, हाम्रै टोलवासी हुन्, हाम्रै गापावासी हुन्, हाम्रै दाजुभाइ हुन्, हाम्रै चेली छोरी हुन्, उहाँहरूलाई खुवाउनुपर्छ। यस्तो उहाँहरूलाई त्यो अवस्थामा हामीले सावधानीका उपायहरू अपनाएर हैन सुरक्षा उहाँहरूको जीवनको सुरक्षार्थको लागि चाहिने मेडिकल इक्विपमेन्टहरू दिएर दैनिक रूपमा उहाँहरूलाई स्वस्थ खाना, स्वच्छ पानीका व्यवस्थापन गरेका छौँ। कहीँ कुनै ठाउँमा चाहिँ यो 3वटा क्वारेन्टाइनमा चाहिँ टोयलेटको चाहिँ अलि बढी नै समस्या देखिएको छ, जुन आज भोलिसम्ममा हामी थप टोयलेट व्यवस्थापन गरेर उहाँहरूलाई त्यो पनि सहजीकरण गर्दै सामान्य बनाएर उहाँहरूको जीवन रक्षार्थ र उपचारका समेत व्यवस्थापन गरेर लाने नै छु भन्ने विश्वस्त गराउन चाहन्छु। समस्या एकातर्फ छ नै, जसरी शौचालयको समस्याहरू भन्नुभयो, र मान्छेहरू अहिले पनि आउने क्रम जारी नै देखिएको छ। एउटा यो गाउँपालिकाको तपाईँले एउटा आँकडा गर्दाखेरि के कति अझै मान्छे भारत अथवा विदेशमा हुन सक्छ, एउटा अरू कति मान्छे यहाँ आउन सक्ने एउटा अनुमान त होला नि? तथ्याङ्क त जिल्ला प्रशासनमा छ, तर अनुमानित विदेशमा खाडी मुलुकमा यस गाउँपालिकाबाट कमसे कम 700 देखि 1000 जनसङ्ख्या होला। भारतको मात्रै कुरा गर्दाखेरि खाडी मुलुकमा हाल भारतबाट आउने संख्या 500 देखि 700 छन् भनेर हामीले आकलन गरिया छौँ। अब यसरी नै हेर्दाखेरि उहाँहरू अहिलेसम्म 150 जति आइसक्नु भएको अवस्था छ र आउने क्रम अझै जारी नै रहेको छ। 2-4 दिनमा उहाँहरू पनि आउनुहुन्छ, यसमा दुईटा कुरा देखिएको छैन। अब उहाँहरूलाई यस्तो अवस्थामा कसरी व्यवस्थापन गर्नुहुन्छ? अलिकति चुनौती छ नै एकातर्फ, अर्कोतर्फ हेर्दाखेरि स्थानीय सरोकारवाला राजनीतिक दलका प्रतिनिधि हुन सक्छ, उहाँहरूको साथ र सहयोग कतिको पाइरहनु भएको छ? म हालसम्म उहाँहरूको साथ र सहयोगको अपेक्षा गरेकै हो, क्वारेन्टाइन व्यवस्थापनदेखि आम जनमानसको जीवन रक्षार्थको लागि। तर मैले क्वारेन्टाइन व्यवस्थापनमा सामग्री खरिद र आपूर्तिदेखि जे समस्या छ बजार व्यवस्थातिर त्यो त छँदैछ। समुदायहरूले जुन किसिमको
हैन क्वारेन्टाइन प्रतिको नकारात्मक जुन सोच राखेको छ त्यो आफ्नो चुनौतीहरू छँदैछ। तर मैले एउटा आम नागरिकको रूपमा होइन कि राजनीतिक दलका प्रतिनिधित्वहरूबाट जुन अपेक्षा गरेको थिइनँ त्यस्तो किसिमको उहाँहरूबाट नकारात्मक असहयोगका कदमहरू या असहयोगका व्यवहारहरू विगत 3-4 दिन पहिले मैले पाएँ। खोइ उहाँहरूले यो कुन नियति प्रवृत्तिका साथ गर्नुभयो, के को लागि गर्नुभयो, कुनै मसँग समन्वय छैन, सोधपुछ छैन, हैन छलफलै छैन। राजनीतिको लागि राजनीतिक हो भने भन्न सकिन्न। तर म उहाँहरूलाई आग्रह के गर्न चाहन्छु भने जीवन बाँचिया छ, समाज बाँचिया छ, हामी बाँचिया छ भने भोलि पनि राजनीति गरि नै हालिन्छ। र एउटा राजनीतिक रूपमा सत्तासीन र प्रतिपक्षको भूमिका रचनात्मक हुन्छ। जायज मुद्दालाई चाहिँ उठाएर गाउँपालिकासम्म ल्याएर त्यसलाई चाहिँ सम्बोधन गराउने नियति प्रवृत्ति छ भने गाउँपालिका र गाउँपालिका जनप्रतिनिधि त्यस्ता मुद्दाहरूमा चासो लिएर समाधानको बाटो खोज्ने नै छ। तर यो महामारीको समयमा जनताको जीवन रक्षार्थको सवालमा, समुदायलाई बचाउने सवालमा उहाँहरूले जुन किसिमको लक्षित प्रहार गरेर गाउँपालिका र गाउँपालिकाको प्रतिनिधि र जनमानसको जीवन रक्षार्थको यात्रामा अवरोध खडा गर्नुभएको छ त्यो आफैमा घृणित छ। र विश्वास छ मलाई कि सायद उहाँहरू अब उपरान्त गाउँपालिकाको भूगोल, गाउँपालिकाको जनमानस र गाउँपालिकाको अहिले कोभिड-19 महामारीको समयमा क्वारेन्टाइन व्यवस्थापनदेखि लिएर अन्य सवालमा समेत जनसमुदायलाई केन्द्रबिन्दु बनाएर र कोभिड-19 को विरुद्धको लडाईँमा उहाँहरू सकारात्मक ऊर्जाका साथ र सहयोगी मनोभावनाका साथ अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास राखेको छु। अलिकति यसलाई यसरी जोड्दाखेरि अब यो यहाँका सर्वसाधारणहरूसँग यो कोभिड-19 को लडाई विरुद्ध जुन कि यहाँ अहिले विश्व नै लडिरहेको अवस्था छ, यहाँ चाहिँ सर्वसाधारणहरूसँग के अपेक्षा गर्नुहुन्छ? म यस बलान बिहुलको आम जनमानस, आम जनसमुदायसँग के आग्रह र अपेक्षा राखे, आग्रहका साथ के अपेक्षा राखेका छु भने कि तपाईहरू लकडाउनको पूर्ण परिपालना गरिदिनुस्। लकडाउनको समयमा कोभिड-19 को महामारी जुन किसिमले नेपालमा द्रुत गतिले अगाडि संख्यात्मक रूपमा अगाडि संक्रमित व्यक्तिको संख्या अगाडि बढ्दै गएको छ, त्यसलाई मध्यनजर गर्दै दैनिक रूपमा जुन कोभिड-19 बाट बच्ने उपायहरू छन्, मिची हात धुने, मास्कको प्रयोग गर्ने, सोशल डिस्टेन्स बनाउने, हैन होम क्वारेन्टाइनमा बस्ने, साथै आफूमा यदि त्यस्तो किसिमको लक्षण देखिएको छ या छरछिमेकमा देखिएको छ या समाजमा देखिएको छ भने त्यसलाई नलुकाइदिनुस्। त्यस्ता व्यक्तिहरूलाई क्वारेन्टाइनमा व्यवस्थापन गरौं। क्वारेन्टाइनबाट झन् उहाँहरू परीक्षण गराएर यदि त्यस्तो किसिमको लक्षण देखिएको छ भने उपचार थामी व्यवस्थापन गरेर उहाँको थप उपचारको लागि हामी अन्य निकायमा पठाउँछौं। यदि यस्ता विषयहरूले हामीले लुकाएर राख्यौं, भारतबाट बोर्डरबाट आएका व्यक्तिहरूले हामीले क्वारेन्टाइन व्यवस्थापन गरेनौं, यदाकदा चाहे त्यो तपाईको आफ्नै शाखै नातागोतामा पर्ने छोराछोरी, बुहारी, भाइ, चेली कोही हुन्, यदि हामीले त्यो उहाँहरूलाई लुकाएर राख्यौं भने त्यो रोग भोलि तपाईको परिवारमा फैल्छ, त्यो परिवारले सारा समाजमा फैलाउँछ, त्यो समाजले पुरै गाउँपालिकामा फैलाउँछ, त्यो गाउँपालिकाबाट सारा 70 जिल्लामा फैलिन जान्छ। यसरी 70 जिल्ला नै संक्रमित भयो भने
जुन किसिमको हर्ष आज विगत केही महिनादेखि इटालीले भोग्यो, अमेरिकाले भोग्दैछन्, भारतले भोग्दैछन् र अन्य मुलुकहरूले भोग्दैछन्, हाम्रो गाउँपालिकामा रहेका टोल बस्ती समाज सम्पूर्ण मानव जाति र हामी सम्पूर्ण नेपालीले नै खेप्नु पर्नेछ। यस सवालमा बडा संवेदनशील भई, सजग भई, सावधानीका साथ सोसियल डिस्टेन्स बनाएर अति आवश्यक परेको बेला मात्रै घरबाट निस्किनु होला। त्यहाँबाट निस्किनु पर्ने छ भने निस्किनुस्, नत्र शान्तिपूर्वक सभ्य भएर सभ्य नागरिकको परिचय दिँदै यस गाउँपालिकालाई र गाउँपालिकाको भूगोलभित्र बस्ने सम्पूर्ण आम जनसमुदायलाई बचाउँ र बाँचौँ, दुईटै अभिभावकका साथ अगाडि बढ्नुस्। हामी तपाईहरूको सेवा देखि लिएर क्वारेन्टाइन व्यवस्थापनमा लागि नै परेका छौँ र भोलिको दिनमा तपाईहरूको स्वास्थ्य रक्षार्थ हामीले गर्नुपर्ने जुन सहयोगहरू छन्, हरेक किसिमका सहयोगहरू गाउँपालिकाको जुन हाम्रो लायकत छ, गाउँपालिकाको जुन हामीसँग सेवा सुविधा छ, तपाईहरूको दिनरात सेवामा अर्पण हुने नै छ भन्ने विश्वास दिलाउन र आग्रह गर्न चाहन्छु। अब जनतासँगै जोडिएको एउटा अझै प्रश्न के हुन सक्छ भन्दाखेरि यहाँ पनि विपन्न समुदाय, श्रमिक परिवार भनौँ, उहाँहरूलाई चाहिँ अब लकडाउनको लामो समय भयो, उहाँहरूलाई खानपिनको समस्या होला नै। उहाँहरूको दैनिकी सहज पार्नेतर्फ अहिलेसम्म हामीले चाहिँ के कस्ता कार्य गर्नु भएको छ सर? मैले पहिल्यै सुरुमै भने कि कोभिड-19 बाट बच्नको लागि हामीले साबुन र मास्क वितरण गर्यौं। त्यसुपरान्त हामीले खाद्यान्नको सवालमा, राहत वितरण गर्ने सवालमा हामीले यस गापामा रहेका यो जुन श्रमिक वर्ग छन्, विपन्न वर्ग छन्, अशक्त र असहाय वर्गहरू छन्, उहाँहरूलाई राहत वितरण गर्ने सवालमा जिल्लाले जेसुकै मापदण्ड हामीले पारित गरे तापनि, प्रदेशले हामीलाई नीतिगत निर्णय जेसुकै गरेर पठाए तापनि, हाम्रो यहाँको भूगोल र वडाहरूमा रहेको जुन वास्तविक समस्याहरू छन्, विपन्न वर्गका साथ अन्य वर्गहरूका पनि, जस्तो कि मध्यवर्गीय समाज जसले रोज कामै गर्न पाइराखेका छैन, श्रमिकले कामै पाइराखेका छैन, मध्यवर्गले कामै गराउन पाइराखेका छैन, त्यस्ता सम्पूर्ण आम नागरिकहरूलाई वडा अध्यक्षको संयोजनमा र वडा षड्यन्त्रका कर्मचारीहरूलाई परिचालन गरी 4500 घरधुरीमा हामीले एउटा छुट्टै किसिमको मापदण्ड वैज्ञानिकता अपनाएर हामीले 2 किसिमका राहत प्याकेज दिएका छौं। त्यो राहत प्याकेज कस्तो भने 1 देखि 6 परिवार छ भने 15 केजी चामल, 2 केजी दाल, 1 किलो तेल, 1 किलो नुन, 1 देखि 6 र 6 भन्दा बढी छन् भने 20 किलो चामल, 3 किलो दाल, 2 किलो तेल, 2 किलो नुन दिएका छौं, जुन भर्खर हिजो सम्पन्न भएको छ। त्यो हामीले ढिलो हिँड्नु, अब प्रश्न सोध्नु होला, यस तपाईहरुको मनमा उब्जिन्छ होला आफैमा कि ढिलो किन भयो। त्यसका आफ्नै कारण छन्। मैले विगतको दिनमा विभिन्न गापा नापामा राहत वितरणको क्रममा जुन झै झगडा भयो, त्यो झै झगडाका कारणहरू के होलान् त, ती सारा अनुभव लिएर यो झै झगडा नहुन दिनको लागि, कसैलाई काखा पाखा नगरी बचाउनको लागि सारा तीता अनुभवहरू लिँदै एउटा वैज्ञानिकता र प्रक्रियागत हैन पारदर्शिताको मापदण्ड समेत अपनाएर कसैलाई विभेद नगरिकन हामीले यो राहतको प्याकेज व्यवस्थापन र आपूर्तिमा ढिलो भए तापनि हाल बलान बिहुलमा कुनै ठाउँमा राहत सम्बन्धी विवाद नरहेको, राहत नपाएको गुनासो पाइएको हुनाले हामी ढिलो भए पनि सफल भएको अनुभूति भएको छ।
यो एउटा कुरा हुन सक्छ। अब हाम्रो गाउँपालिकाको कार्ययोजना के छ? दोस्रो चरणमा पनि यस्ता प्याकेजहरू उपलब्ध गराउने कि कस्तो? निश्चित रूपमा हामीले अहिले वाच एन्ड सी को यात्रामा छौँ। यो लकडाउन र नेपालमा जुन किसिमले संक्रमण कोभिड-19बाट संक्रमणको संख्या अगाडि बढ्दैछन्, यदि हामीले सहज वातावरण पाएनौँ भने जनतालाई मर्न दिने त भएन। विकास त भोलि गरिन्छ नि। जनता बाँचेछ भने, हामी बाँचेका छौँ भने विकास भोलि पनि गरिन्छ। तर जनतालाई यस गापामा भोकका कारण खान नपाएर मर्नु नपरोस्, त्यस उद्देश्यलाई मध्यनजर गर्दै हाम्रा संयन्त्रहरू विभिन्न वडाका जुन हाम्रो राजनीतिक दलका संयन्त्र वडा अध्यक्षको संयोजनमा गठित गरिएको छ, त्यो संयन्त्र युवा दलहरू छन्, उहाँहरूलाई समेत परिचालन गरिएको छ कि यस्ता कोही विपन्न, अपाङ्ग, असहाय समुदाय हुन सक्छ डाटा कलेक्सनको समयमा छुटेर गएको छ भने तपाईहरू सिधा गापामा आएर सम्पर्क गर्नुस्। त्यस्ता व्यक्तिलाई हामी घरमै राहत पुगाइदिन्छौँ। हस्, धन्यवाद तपाईँको विचार। र तपाईँ जसरी कोभिड-19 विरुद्ध लडिरहनु भएको छ, अवश्य पनि यहाँका स्थानीय र राजनीतिक दल लगायतका सरोकारवालाहरूको साथ पाउनु नै हुनेछ र अवश्य पनि यो कोभिड-19 विरुद्धको लडाइँमा यहाँ विजय नै हुनुहुन्छ भन्ने हामी पनि कामना गरौँ। र यहाँले समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि यस गापाको आम जनसमुदाय र अहिलेको विश्व रूपमा फैलिएको महामारीको सवालमा जनसरोकारसँग जोडिएको जुन जीवनयापनसँग जोडिएको जुन पक्षहरू छन् र आवश्यकताहरू छन्, त्यसमा अभिभारायुक्त यात्राहरूको क्रियान्वयनलाई यस मन्तव्य मार्फत, वक्तव्य मार्फत पोख्न दिनु भएकोमा गाउँपाको अध्यक्षको हैसियतले र म व्यक्तिगत तर्फबाट र बलान बिहुल गाउँपालिकाको सम्पूर्ण आम जन समुदायको तर्फबाट हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। VOP टुडे कृपया सब्स्क्राइब गर्नुहोला। थप नयाँ भिडियोका लागि बेल आइकन पनि प्रेस गर्नुहोला।